सबैजनामा नमस्ते, गुड मर्निङ। आज चाहिँ हामीले मास मात्रै हो है गाइस, यो मासको मात्रै दाल हो। यसमा चाहिँ मैले टमाटर काटेर हालेको छु, मोटो मोटो प्याज, यता चाहिँ अदरक लसुन अनि हरियो खुर्सानीको थिचेर चाहिँ अलि मोटो मोटो टाइपको थिचेर राखेका छौँ। यो दुईटा रातो खुर्सानी, यता चाहिँ यो जिरा मेथी रेडी छ। यता चाहिँ हाम्रो हिङ पनि रेडी छ गाइस, हेर्नुहोस् हिङ। अब चाहिँ हामी सिर्फ मासको मात्रै दाल बनाइरहेको छौँ गाइस आज है। मोटो मोटो काटेको लसुन, यो थिचेको लसुन अदुवा हरियो खुर्सानी, यतातिर चाहिँ राई जिरा अनि रातो खुर्सानी। गाइस हिङ पनि हामीले हाल्यौँ। यसमा दाल पनि हालिसकेका छौँ गाइस हामीले। दाललाई मजाले यसमा मिक्स गर्नु होला। यसमा चाहिँ हल्दी 1 चम्मच, नुन चाहिँ स्वाद अनुसार। हजुरसँग टाइम जहिले दिन टाइम हुँदैन उही दिन हजुरले यसरी मासको दाल मजाले बनाएर खान सक्नुहुन्छ गाइस। एकदम मिठो अनि छिटो पाक्ने दाल हो है यो। बिडाको चटनी बनाउन जान लाग्छ। थोरै तेल, प्याज, रातो खुर्सानी, लसुन, टमाटर हाल्नु पर्यो यसमा भुट्नको लागि। मजाले चलाइदिनु होला गाइस। प्याज अनि गोलजिरा, स्वाद अनुसार नुन। एकछिन चाहिँ मजाले चलाउनु होला गाइस। यसरी पुरै भइसकेको छ रेडी। हजुरहरू पनि ट्राई गर्नु होला, चटनी मिठो हुन्छ है गाइस। मासको दाल, भात, घिउ, काँक्रा, गोलबिडाको चटनी, भिन्डीको भुजिया अनि हिजोको बचेको दालको पराठा। आउनुहोस् गाइस खान, एकदम मिठो खाना। थ्याङ्क यू। मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नु होला गाइस।